यदि तपाईको छिमेकमा तपाईको वरिपरी कोही व्यक्ति भोकै हुनुहुन्छ भने कृपया खाना हामीले निरन्तर रूपमा बालाजुको यो गङ्गा हल अगाडि बाँडिरहेका छौँ। आज 11 दिन भइसकेको छ, खाना निरन्तर रूपमा बाँडिरहेको र हाम्रा साथीहरूलाई पनि म भन्न चाहन्छु, लगभग 44 देशहरूमा चाहिँ कुनै प्रकारको लकडाउन छ, किन लकडाउन गरेको? विश्व ब्याङ्कको पैसा हस्तान्तरणलाई रोस्टममा चाहिँ केपी ओलीले तपाईँको चाहिँ बेसार पानी खाए पुग्छ खोकेर चाहिँ कोरोनालाई फालिदियो भनेर भन्ने, अहिले यहाँ आएर चाहिँ तपाईँको लकडाउन गरेर यहाँ सारा 15 खरब रुपियाँ भयो तपाईँको चाहिँ दैनिक नेपाली जनताको यहाँ चाहिँ अहिले चाहिँ खतम भएको छ र चाहिँ तपाईँको चाहिँ नि देश चाहिँ आर्थिक रूपमा टाप पल्टिने अवस्थामा पुगेको छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ थाहा टिभी र थाहा टिभीको आवाज र पर्दाको साथमा छु म कमल विक्रमजी। दर्शकबिन नेपाल युट्युबर पत्रकार सङ्घले कोरोना भाइरसको यो महामारीको बेलामा जब निषेधाज्ञा सुरु भयो र तब बाटोमा हिँड्ने सडकमा हिँड्ने यसरी अलपत्र परेका कैयौँ सर्वसाधारणलाई खाना खुवाइरहेको छ। आज खाना खुवाइरहेको नेपाल युट्युब पत्रकार सङ्घले 11 दिन पुर्याएको छ। यो बालाजु गङ्गाल नजिकै यसरी चौरमा खाना खुवाइरहँदा नेपाल युट्युबर पत्रकार सङ्घले 11 दिन पुर्याएको छ। आज विशेष गरी साना बालबालिका र विशेष गरी केही सहयोगी हातहरू पनि आएका थिए। योभन्दा अगाडि निरन्तर रूपमा यही समयमा करिब 6:30 बजेको समयमा निरन्तर रूपमा नेपाल युट्युबर पत्रकारले खुवाइरहेको खानाको विशेष रूपमा हामी सम्मान गर्छौँ, किनभने सहयोगी हातहरूले पक्कै पनि यस्तो महामारीको बेला यस्तो COVID-19 यसरी फैलिरहँदा सुरक्षित र तरिकाले एक छाक भए पनि गरिबको पेटमा यसरी खाना खुवाउँदा पक्कै पनि यो काम सम्मान गर्न लायकको काम छ। कुनै भए पनि आफूले जति सकिन्छ त्यति यहाँ पत्रकार दाजुहरूले गर्नुभएको छ, यस्तो कार्यक्रमहरू राखिरहनु भएको छ। आज 11 दिन भइसक्यो भन्ने मैले सुनि पनि राखेँ, युट्युबहरूमा हेरि पनि राखेँ। त्यही भएर मैले यहाँ केही सहयोग गरौँ, आर्थिक सहयोग गरौँ भनेर यहाँ आएको हुँ। म पनि त्यति धेरै सहयोग गर्नु त सक्दैन, तर आफू जुन ठाउँमा छौँ जुन स्थितिमा छौँ आफूले जति सक्छौँ त्यति सहयोग गर्नु नै सबैभन्दा महान त हो। त्यही भएर मैले आज थोरै आर्थिक सहयोग मात्र 35 सय सहयोग गर्न गइरहेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यस्ता कार्यहरू तपाईँहरूले सधैँभरि यसै गर्ने सहयोग गरिरहनु सबैलाई भन्न चाहन्छु। धन्यवाद। 35 सय जति पनि पैसा ल्याउनु भएको छ त्यो सायद खर्च नहुन पनि सक्छु, तर आज रोडमा जति समस्यामा परेका नागरिक छन् यो पैसाले कम्तीमा आजको दिनमा जे पुग्छ त्यो खाना पुग्छ भने हामी उहाँहरूलाई खुवाउनुपर्छ भनेर सोच बनाएर यहाँसम्म आउनु भएको छ। पक्कै पनि म सोनु खनाल बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु नेपाल युट्युब पत्रकार सङ्घको तर्फबाट र मेरो पर्सनल्ली तर्फबाट पनि। जन्मदिन आज यसरी मनाउनु भएको छ, पक्कै पनि केही न केही सोचका साथ तपाईँ अगाडि बढ्नु भएको छ होला भन्ने मैले अपेक्षा पनि लिएको छु। सधैँ दुःखी गरिबहरूको लागि सोच्नु होला, आफ्नो लागि त सधैँ सोच्नुहुन्छ, पक्कै पनि सधैँ दुःखी गरिबहरूको लागि सोचिदिनु होला र हामीले गरेको यो कामलाई पनि सहयोग गर्नुपर्छ भनेर एउटा जुन किसिमले सोच बनाएर यहाँसम्म आउनुभयो त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो संस्थाको चाहिँ एकदमै जुजारु बहिनी हुनुहुन्छ सिमरन कार्कीजी, उहाँहरूले पनि यो आर्थिक चाहिँ लिइदिनुहुनुमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र पक्कै पनि आज हामीले जुन किसिमले काम गरिरहेका छौँ दैनिक रूपमा हामीले खाना खुवाइरहने स्थानमा पनि अथवा खाना बनाउने स्थानमा आएर सहयोग गर्ने महानुभावहरूको कमी भने पक्कै पनि छैन। यति बेला सबैको नाम लिए अथवा लिन सकिन छुट्यो भने दुःख लाग्न सक्छ, त्यसैले सबैलाई मेरो हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहे र जसले पनि हामीलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ उहाँहरूलाई हामीले सम्झिनै पर्छ र उहाँहरूलाई हामीले सम्झिनौँ भने हामीलाई पनि पाप लाग्न सक्छ, त्यसैले हामी उहाँलाई सम्झिन चाहन्छौँ। र यदि तपाईँको छिमेकमा तपाईँको वरिपरि कोही व्यक्ति भोकै हुनुहुन्छ भने कृपया खाना हामीले निरन्तर रूपमा बालाजुको यो गङ्गा हल अगाडि बाँडिरहेका छौँ। आज 11 दिन भइसकेको छ, खाना निरन्तर रूपमा बाँडिरहेको र हाम्रा साथीहरूलाई पनि म भन्न चाहन्छु अलिकति दूरी मेन्टेन गरेर बसिदिनु होला र आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित बनाऊ भन्ने यो हाम्रो अभियान साँच्चीकै नेपालमा पनि युट्युबर सञ्चालन गर्ने त्यस्ता युट्युबर अथवा पत्रकारहरू सञ्चारकर्मीहरूको मन पनि यस्ता हुँदो रहेछन् है भनेर देखाउनु जरुरी छ। त्यो त्यही उद्देश्यका साथ आज हामीले यो काम गरेको पनि 11 दिन भइसकेको छ। 11 दिनसम्म आइपुग्दा धेरै व्यक्तिहरू जोडिरहनु भएको छ। आज मात्रै भर्खरै मात्रै सोनु
भर्खरै मात्र सोनु खनाल बहिनीले आफ्नो जन्मदिनको अवसर पारेर हामीलाई केही आर्थिक सङ्कलन आर्थिक दिनुभएको छ। हुन त हामीले आर्थिक लिँदैनौँ भनिरहेका छौँ, तैपनि कसै मतलब आर्थिक नदिकन नहुने एउटा परिस्थिति पनि सृजना भएको छ। त्यसैले हामी आर्थिक उहाँले दिनुभयो भने पनि कम्तीमा हामीले किनेको आर्थिकको बिल उहाँलाई पठाउने गरेका छौँ, त्यो पनि हामी जानकारी गराउँछौँ। र यो अभियानमा हामी निरन्तर लागिरहेका छौँ, सायद देख्न सक्नुहुन्छ उहाँहरूले खाना खानुहुन्छ र खाना खाइसकेको त्यो कन्टेनर पनि हाम्रै साथीहरूले उठाएर डस्टबिनमा हाली दिनुभएको छ। त्यसको लागि पनि म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो अभियानमा तपाईँहरू जस्ता व्यक्ति हुनुहुन्छ र पनि आज यो अभियान भनेको छ, यो अभियानमा सुगन्ध छर्ने काम भएको छ, त्यो पनि भन्न चाहन्छु। र कतै पनि यहाँ खाएर बस्ने अवस्था नभएका व्यक्तिहरू पनि धेरै आउनुहुन्छ, धेरैले प्याकिङ बनाएर आउनुहुन्छ, उहाँलाई पनि म भन्न चाहन्छु यदि तपाईँको समय अनुकूल हुन्छ अथवा बसेर खान सक्ने अवस्था छ भने आएर बसेर खान सक्नुहुन्छ पनि भन्दै आएको छ। अगाडि बस्नु पर्दैन तपाईँहरू, त्यहाँ बसिदिनुहोस्, हाम्रा साथीहरू तपाईँलाई खाना लिएर आउनुहुन्छ। तपाईँ बसेको देखेपछि हाम्रा साथीहरू नै आफै त्यहाँ खाना लिएर आउनुहुनेछ। कृपया म सबै पनि साथीहरू जति आउनु भएको छ उहाँहरू जो खाना खान पाउनु भएको छैन, भोकै हुनुहुन्छ, यदि उभिरहनु भएको हुनसक्छ, कतिलाई लाग्छ यो ठाउँ हाम्रो होइन, हामीले यहाँ खाना खान पाउँदैनौँ कि भन्ने पनि जिज्ञासा हुनसक्छ, डर पनि हुनसक्छ, तर यो खाना जसलाई पनि हामी जो कसैलाई पनि खाना खुवाउनेछौँ यो सबैको लागि हामीले खाना ल्याएका हौँ भन्न चाहन्छौँ। यदि तपाईँ काठमाडौँ छाडेर मैले देखिरहेको छु धेरै गाडीहरू छ, जुन गाडी चाहिँ अहिले उपत्यका बाहिरिने क्रममा छ, यदि त्यहाँ सवार यात्रुहरू भएकै हुनुहुन्छ, खाना हामीले बाटोमा खाना पाइन्न कि अथवा खाना कस्तो हुन्छ, यो समयमा महँगो हुनसक्छ कि अथवा हामीसँग यति बेला पैसा छैन, जसो तसो गरेर भए पनि हामी घरसम्म जाँदैछौँ भन्ने तपाईँहरू सोचमा आउनुहुन्छ अथवा त्यो खालको समस्यामा आउनुहुन्छ भने पनि तपाईँहरूलाई हामी खाना उपलब्ध गराउनेछौँ। तपाईँहरू निर्धक्क भएर आएर हामीबाट खाना लिएर जान सक्नुहुन्छ अथवा खाएर जान सक्नुहुन्छ पनि भन्न चाहन्छौँ। र यो अभियानमा धेरै व्यक्तिहरू जोडिने क्रम पनि जारी छ, धेरैले हाम्रो यो अभियानलाई साथ समर्थन पनि गर्नुभएको छ। सबैजनालाई म यहाँबाट हृदयबाट धन्यवाद दिन चाहन्छु, ज जसले आज यो अभियानमा साथ पुर्याउनु भएको छ उहाँ सबैप्रति एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन प्रकारले साहसपूर्ण तरिकाले आफ्नो पेसागत इमान्दारीलाई देखाउनु भएको छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको जुन प्रकारको चाहिँ जुन पत्रकारितालाई चाहिँ बेचेर खाने जुन पत्रकारितालाई चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो स्वार्थ आफ्नो पेटकारितामा परिणत गर्ने झोलेकारितामा परिणत गर्ने पार्टीकारितामा परिणत गर्ने जुन प्रकारको चाहिँ नि एउटा चाहिँ नि पत्रकारिता पेसालाई बदनाम गर्ने तत्त्वहरू छन् नि, तिनीहरूलाई गम्भीर चुनौती भएको छ। त्यसैले गर्दा म चाहिँ के चाहन्छु भन्दाखेरि अब नेपाली जनताले यो कुरा बुझ्नुपर्छ र युट्युबमा जुन सामाजिक सञ्जालमा सशक्त रूपमा जनताको आवाज देशको समस्या राष्ट्रको पीडा राष्ट्रमाथि भएका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँ बेइमानीहरूको विरुद्ध जुन भूमिका सामाजिक सञ्जाल मार्फत युट्युबमा काम गर्ने र टेलिभिजनहरूले गरेका छन् यो चाहिँ अत्यन्तै सशक्त रूपमा अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ व्यापक प्रचार प्रसार भइरहेको छ। तपाईँहरू एकदम सफलताको अग्रिम मोर्चामा हुनुहुन्छ। अहिले चाहिँ कतिपय चाहिँ तपाईँको पत्रकारहरू जो आफूले पत्रकार भन्छन् ठुला ठुला मिडिया हाउसहरू तिनीहरूले कहीँ न कहीँ राष्ट्रप्रति देशप्रति जनताप्रति बेइमानी गरेका छन् तर तपाईँहरूले गर्नुभएको छैन। तपाईँको इमान र तपाईँको भावनाले गर्दाखेरि तपाईँले एउटा चाहिँ जुन प्रकारको चाहिँ यो एउटा कर्पोरेट पत्रकारितालाई चुनौती दिने जुन काम गर्नुभएको छ त्यसको लागि म तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन्छु र म तपाईँहरूको प्रशंसा गर्छु। तपाईँहरूको कर्मलाई अगाडि बढाउनका लागि म तपाईँहरूका साथमा छु भन्ने तपाईँहरूलाई चाहिँ म यो कुरा पनि जानकारी गराउन चाहन्छु। अवश्य पनि हजुरको यहाँको उपस्थितिले हामीलाई हौसला बढाएको छ, ऊर्जा दिएको छ र अझ बढी योगदान दिनुपर्छ राष्ट्रपति भन्ने जिम्मेवारी पनि हामीमाथि थपिएको महसुस हामीले गरेका छौँ। हामी यसरी सडकमा भोका नाङ्गालाई श्रमिक मजदुरहरूलाई बालबच्चा केटाकेटीलाई खाना खुवाइरहँदा यति बेला शीतल निवासमा प्रधानमन्त्री को बन्ने भनेर त्यहाँ टाउको बन्ने काम भइरहेका छ, यसलाई कसरी लिनुहुन्छ? यो अत्यन्त देशको दुर्भाग्यपूर्ण स्थिति हो। हामीलाई गणतन्त्रको नाममा
विदेशी साम्राज्यवादीहरूले नेपाल राष्ट्रको बेइज्जत गर्ने, नेपाल राष्ट्रलाई बेचेर खाने, नेपालका नदी नाला नेपालको भूमि बेचेर खाने, नेपालमा सिर्फ भ्रष्टाचार गर्ने, जनताको नाममा विश्व ब्याङ्कले अहिले चाहिँ तपाईँको $41 मिलियन पठाएको, त्यो एउटा जनतालाई उनीहरूले दिएनन्। सब चाहिँ स्वास्थ्य मन्त्रालय भन्ने एउटा फार्मास्युटिकल माफियाको मन्त्रालयले त्यहाँभित्र सब भ्रष्टाचार गरेर खाएको छ र देश विदेशबाट जुन पैसा आइरहेको छ, म त भन्छु अमेरिकाले हामीलाई किन त्यो भ्याक्सिन दिने, अमेरिकाले दिने खाना दियोस् न, र नेपाल युट्युब पत्रकार सङ्घ मार्फत यो नेपाली जनता भोका जनताहरूलाई वितरण गरियोस् न। मान्छे यहाँ नेपालीहरू चाहिँ हजारौँ नेपालीले आत्महत्या गरिसके, कतिपय भोका नाङ्गा छन्, कतिपय मान्छेहरू चाहिँ तपाईँको देश विदेशमा बेपत्ता भएका छन्, अभिभावकहरू कोरोनाले भनेर चाहिँ तपाईँको हस्पिटलमा लग्दा साथ कस्ता कस्ता खराब औषधि खुवाएर यिनीहरूले मार्छन् अनि कोरोनाले मरे भनेर प्रचार गर्छन् रात दिन, र त्यस्तो गरेर अभिभावक मारेका कतिपय केटाकेटीहरू यहाँ भोकै नाङ्गै हिँडिरहेका छन्। आज तिनीहरूप्रति राज्यको दायित्व छैन छैन, तर नेपालमा कहाँ छ राज्य, कहाँ छ सरकार? यो लुटेराहरूको जुन एउटा झुन्ड हो त्यो चाहिँ शीतल निवासमा जम्मा भएको छ, र ती गिद्धहरूले त्यो नेपाल राष्ट्रलाई रुच्ने काम गरिरहेका छन्। यिनीहरूलाई नेपाली जनताले अब ठटाएर यहाँबाट लकेटेर यिनीहरूकै मालिक कहाँ पठाइदिनुपर्छ, होइन भने यो राष्ट्र रहने छैन, यो राष्ट्रको दुर्गति हुन बेर छैन, राष्ट्रको अस्तित्व समाप्त हुन बेर छैन। त्यसैले म तपाईँहरू मार्फत भन्न चाहन्छु कि यो राष्ट्रको अस्तित्वको लागि नेपाली जनता जाग्नै पर्छ, र तपाईँको अहिले चाहिँ विश्वका लगभग 44 देशहरूमा चाहिँ कुनै प्रकारको लकडाउन छैन, किन लकडाउन गरेको? विश्व ब्याङ्कको पैसा हस्पिटललाई रोस्टममा चाहिँ केपी ओलीले तपाईँको चाहिँ बेसार पानी खाए पुग्छ खोकेर चाहिँ कोरोनालाई फालिदियो भनेर भन्ने, अहिले यहाँ आएर चाहिँ तपाईँको लकडाउन गरेर यहाँ सारा 15 खरब रुपियाँ तपाईँको चाहिँ दैनिक नेपाली जनताको यहाँ चाहिँ अहिले चाहिँ खतम भएको छ, र चाहिँ तपाईँको चाहिँ नि देश चाहिँ आर्थिक रूपमा टाट पल्टिने अवस्थामा पुगेको छ। भोलि यसबाट यसको परिणाम जुन दुर्गतिहरू भएको छ, जसरी मान्छेहरू आत्महत्या गर्न बाध्य भएका छन् जनता, त्यसको जिम्मेदारी कसले लिने? यो केपीओलीले लिने हो, त्यो अर्का किडनी राखेर अर्ध चाहिँ तपाईँको चाहिँ जीवन बेच बाँचिरहेको मान्छेले यो किन त्यो केपीओलीलाई साथ दिइरहेका? यहाँका चाहिँ नि सुरक्षाकर्मीहरू किन आफै चाहिँ नि तपाईँको हेर्नु त्यो एउटा डिएसपी मऱ्यो, उनीहरू चाहिँ त्यही यो राज्यले गरेको बेइमानीले मरेको छ, त्यसको विरुद्ध किन आवाज उठाउँदैन? म सबैलाई आह्वान गर्छु तपाईँहरूको मिडिया मार्फत कि अब चाहिँ हामी चुप लाएर बस्नुहुन्न, हामी सडकमा निस्किनुपर्छ। तपाईँको जर्मनीमा सडकमा निस्के, बेलायतमा सडकमा निस्के, इटालीमा सडकमा निस्के, तपाईँको सारा संसारभरि अहिले चाहिँ जनता आन्दोलित छन्, हामी पनि आन्दोलित हुनुपर्छ, हामी पनि यो चाहिँ तपाईँको यो तथाकथित कोरोनाको विरुद्ध खडा हुनुपर्छ। भनेपछि शीतल निवासमा सांसदहरूको टाउको गन्ने काम जारी रहँदा त्यसबाट देउवा प्रधानमन्त्री भए पनि, प्रचण्ड प्रधानमन्त्री भए पनि, ओली नै प्रधानमन्त्री भए पनि नेपाली जनताको जनस्तरमा चाहिँ जनजीविकामा चाहिँ कुनै पनि असर पर्दैन, फरक पर्दैन, यही भन्न खोज्नु होइन? तपाईँको चाहिँ शेरबहादुर र चाहिँ प्रचण्डले माधव नेपालले कहिले नेपाली जनताको बारेमा केही आवाज उठाएका छन्? लकडाउन गर्नुहुन्न भनेर कोही एउटा पटा आयो, यिनीहरू आएन। आज इन्डियनहरूले यहाँ चाहिँ तपाईँको चाहिँ 2 नम्बर क्षेत्र चाहिँ र मधेस खानका लागि र इन्डियनहरू करोडौँ इन्डियनलाई हुल्नका लागि त्यो अर्को जनकपुरतिरको एउटा चाहिँ तपाईँको छ नि एउटा बाहुन त्यसलाई चाहिँ यहाँ प्रधानमन्त्री बनाउने एउटा अत्तो थापेर हिँडिया छ इन्डिया, र चाहिँ तपाईँको त्यो के ठाकुर भन्ने छ नि महन्त ठाकुरलाई इन्डियनहरूले भारतीय विस्तारवादले नेपाल खानका लागि षड्यन्त्र गरिरहेको छ यो गणतन्त्र मार्फत। त्यसैले गणतन्त्र हटाउनलाई अग्रसर हुनुपर्छ नेपाली जनता, होइन भने देश रहने छैन। त्यसैले राष्ट्र रक्षाको लागि पनि हामीले चाहिँ कुनै प्रकारले गम्भीर प्रकारले सोच्नुपर्ने अवस्था आएको छ। यी नेताहरू नेतै होइनन्, यिनीहरू यी दिल्लीबाट भारी बगाएर पठाएका भरियाहरू हुन्, यस्ता भरियाहरूले देशलाई बर्बाद पारेका छन्। भरियाहरूले यो झुटो लकडाउन खडा गरेका छन् इल्युमिनातीहरूको, अमेरिकामा बस्ने इल्युमिनाती जसले संसारको गरिबहरू सबै मार्ने प्लान गर्दैछ, त्यस्तो प्रकारको जनसङ्ख्या घटाउने जुन बिलगेटको प्लान छ, त्यो प्लानमा विश्व ब्याङ्क मार्फत कमिसन खाएर चोरहरूले यो नचाहिने काम गरेका छन् देशमा। यी सबै नेताहरू बेकम्बा साबित भएका छन्, असफल साबित भएका छन्, राष्ट्रघाती साबित भएका छन्, देशद्रोही साबित भएका छन्, जनताका शत्रु साबित भएका छन्। यिनीहरूको विरुद्ध अब जनता उठ्नुपर्छ, र नेपाली जनता उठ्दैन भने नेपाल राष्ट्रको कस्तो दुर्गति हुन्छ? भोलि हामीहरू सब तपाईँको रक्सोलतिर शरणार्थी भएर बस्नुपर्ने अवस्था सिर्जना गर्ने काम यी नेताहरूले गरिरहेका छन्, यो राजनीतिक दलहरूले गरिरहेका छन्। यी चोर
दिल्लीबाट पार्सल गरिएका जुन प्रकारका हतुवाहरू छन् ती मुगलारी छाउका एजेन्डा बोक्नेहरूले यो राष्ट्रलाई चाहिँ तपाईँको तहस नहस पार्ने काम गरिरहेछन्। यसमा अब जागरुक भएर हामी उठ्नुपर्छ। हामी एकअर्को भोको नेपालीका लागि हामीले कसरी खानाको व्यवस्था गर्ने, एकअर्कोलाई कसरी उत्साहित गर्ने, एकअर्कालाई अर्कोलाई अकालै मर्नबाट कसरी रोक्ने, यी सब कुराहरूमा हामी जाग्नुपर्छ। यो नेपाल युट्युब जुन पत्रकार सङ्घले जुन प्रकारको सानो काम गरे पनि सबैले आँखा देखाउने काम गरेको छ। म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र भाइहरूले अहिले मेरो आवाजलाई पनि तपाईँहरूको युट्युबबाट जसरी अगाडि ल्याइरहनु भएको छ यसको लागि पनि म आभार व्यक्त गर्दछु। धन्यवाद। तपाईँहरू पनि सक्नुहुन्छ भने सहयोग गर्नुहोस् र यदि सक्नुहुन्न भने यो भिडियोलाई संसारभरि सेयर गरेर सबै सामु पुर्याइदिनु भन्ने हार्दिक धन्यवाद दिन चाहन्छु।